हेलो एभ्रिवान। आज हामी प्रॉफिट एन्ड लसको केही प्रब्लमहरू हेरौँ। प्रॉफिट एन्ड लसको बेसिक कन्सेप्ट्सहरू पनि बुझौँ। हुन त हामीले यो कुराहरू भनेको चाहिँ सानै क्लासदेखि नै हामीले सानै क्लासदेखि नै पढ्दै आएको कुरा हो। प्रॉफिट एन्ड लस भनेको हैन, त्यही कन्सेप्टको आधारमा हामीले यहाँ पनि प्रब्लमहरू सल्भ गर्छौँ। यसमा अलिकति अब एडभान्स तरिकाले क्वेसनहरू थ्योरी स्लाइटली चेन्ज गर्न सक्छ, नत्र लगभग हामीले सेकेन्डरी लेभलतिर पढेको जस्तै खालको क्वेसनहरू पनि हामीलाई यहाँनिर सोध्छ है त। अब ठिक छ, यसको हामी प्रब्लमदेखि नै जाउँ। यसका केही फर्मुला बेस्ड भएर पनि हामीले सिम्प्लिफिकेसन गर्न सकिन्छ, होइन भने यसका 2-3वटा हामीले बेसिक फर्मुलाहरू बुझ्यौँ भने पनि यो च्याप्टर सल्भ गर्न सकिन्छ। सबैभन्दा मेन कुरा त यसमा ल्याङ्ग्वेज चाहिँ बुझ्नु पर्यो, क्वेसन चाहिँ मजाले पढेर बुझ्नु पर्यो होइन। क्वेसनले के कुरा दिइरहेको छ, क्वेसनले के कुरा चाहिँ मागिरहेको छ भन्ने कुरालाई मेजरली ध्यान दिनुपर्छ। ठिक छ, म अब क्वेसनमै गएँ। क्वेसन के छ भन्दाखेरि एन आर्टिकल इज मार्क्ड टु सेल एट अ प्रॉफिट अफ 16% इफ इट इज सोल्ड फर रुपीज 62.50 less, there will be a loss of 9%. So find the cost price. एउटा सबैभन्दा पहिले क्वेसनले के भन्दैछ त, आर्टिकल इज मार्क्ड टु सेल एट अ प्रॉफिट अफ 16% भनेको कुनै पनि आर्टिकललाई चाहिँ आर्टिकलको प्राइस चाहिँ के गरियो त, मार्क्ड गरियो। मार्क्ड कसरी गरियो भन्दाखेरि 16% प्रॉफिट राखेर चाहिँ मार्क प्राइस बनाइयो अरे भन्दैछ क्वेसनले। त सबैभन्दा पहिले हामीलाई कस्ट प्राइस थाहा छैन, क्वेसनले पनि फाइन्ड गर्नुपर्ने कस्ट प्राइस नै भन्दैछ। त्यसैले हामीलाई सबैभन्दा पहिले कस्ट प्राइसलाई लेट गर्नु पर्यो। सो मैले के गरेँ, लेट कस्ट प्राइस इज इक्वल्स टु रुपीज एक्स भनेर लेट गरेँ। अब हामीलाई के भनेको छ, यो कस्ट प्राइस जतिमा किनेर ल्याउँछ त्यसमा 16% प्रॉफिट जोडो भनेदेखि त्यो के बन्छ त, मार्क प्राइस बन्छ भनेर क्वेसनले भन्दैछ। त्यसैले कस्ट प्राइसलाई एक्स लेट गरिसकेपछि अब हामीलाई कस्ट प्राइस थाहा भइसकेपछि यसमा 16% प्रॉफिट जोडौँ भनेको यो के बनिदिन्छ भन्दाखेरि मार्क प्राइस बनिदिन्छ। मार्क प्राइस भनेको कसरी बन्दो रहेछ त, सिपी प्लस सिपीको 16% गर्दाखेरि के बन्दो रहेछ त, यो मार्क प्राइस बन्यो। 16% छ, लाई पर्सेन्टेज हटाउनको लागि 100 ले डिभाइड गरेँ, यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि 1.16 एक्स आयो यसको मार्क प्राइस। त्यो आर्टिकलको मार्क प्राइस कति भयो त, 1.16 इन्टु एक्स भयो। अब क्वेसनले भन्दैछ इफ इट इज सोल्ड फर रुपीज 62.50 लेस। क्वेसनले भन्दैछ यति लेसमा बेच्ने हो भनेदेखि हामीलाई कति लस हुन्छ त, 9% लस हुन्छ भन्दैछ। सो क्वेसनले भनेअनुसार यति लेस गर्नुको मतलब यो डिस्काउन्ट गरेको हो कि होइन त मार्क प्राइसमा। र हामीलाई थाहा छ जुन मार्क प्राइस बनाएको थियो त्यो मार्क प्राइसमा 62.50 रुपीज चाहिँ डिस्काउन्ट गरो। यो भनेको डिस्काउन्ट नै हो, लेस गर्नु भनेको डिस्काउन्ट अमाउन्ट दिएको। त्यसैले मार्क प्राइस दिएको छ र डिस्काउन्ट अमाउन्ट दिएको छ भने हाम्रो एसपी निकाल्ने फर्मुला के हुन्छ त, सेलिङ प्राइस भनेको मार्क प्राइसमा डिस्काउन्ट माइनस गरो भनेदेखि त्यसले के दिन्छ हामीलाई, सेलिङ प्राइस दिन्छ। अब यसको सेलिङ प्राइस आइसकेपछि हामीलाई के भनेको छ भने यो कन्डिसनमा चाहिँ लस हामीले 9% बिहोर्नुपर्छ भनेको छ। सो लस 9% दिएको छ भनेदेखि हामीसँग लस पर्सेन्टको चाहिँ सिम्पली फर्मुला के हुन्छ, हामी लस बाई सिपी इन्टु 100% हो। अब लस कसरी निकाल्छौँ, सिपी माइनस एसपी बाई सिपी इन्टु 100% होइन त। सिपी माइनस एसपीले के दिन्छ, लस अमाउन्ट दिन्छ। लस अमाउन्ट बाई सिपी हुन्छ, तल चाहिँ सिपी नै राख्ने हो, इन्टु 100%। अब लस पर्सेन्ट भनेको 9% दिएको छ, इज इक्वल्स टु सिपीको भ्यालु एक्स सपोज गरेको छु, माइनस ब्र्याकेट लिनुपर्छ एसपी भनेको भर्खरै हामीले यहाँबाट क्यालकुलेसनबाट फाइन्ड गरेका छौँ। सो सिपी माइनस एसपी बाई सिपी इन्टु 100%। अब सिम्प्लिफिकेसन गर्दा के गरेँ, यो पर्सेन्टसँग पर्सेन्ट बोथ साइडमा काट्न पाइयो। यो 100 ले यो साइडमा ल्याएर मैले के गरेँ त, डिभाइड गरेँ। डिभाइड गर्दाखेरि 9 लाई 100 डिभाइड गऱ्यो भने 0.09 अनि यो एक्सले यतापट्टि लगेर क्रस मल्टिप्लाई गर्दा 0.09 एक्स भयो, इज इक्वल्स टु
यो साइडमा सिम्प्लिफिकेसन गर्दा यो माइनसले ब्राकेट खोलेर यो सिम्प्लिफिकेसन गर्दा यति कुरा आयो। अब हामीले के गर्नु पर्यो भने यो एक्सलाई एक साइडमा लगाएको छु, सिम्प्लिफिकेसन गरेँ, अन्तिममा एक्सको भ्यालु कति आयो त 250 भनेर आएको छ हैन त। भनेको हामीलाई यहाँबाट कस्ट प्राइस कति आयो त 250 आयो हैन। 250 कस्ट प्राइस भनेको यतिमा किनेको सामानमा 16% उसले के गर्यो त प्रॉफिट जोडेर चाहिँ उसले मार्क प्राइस बनाएको रहेछ। अनि त्यो जुन मार्क प्राइस बनाएको छ त्यतिमै त बेच्न सकेन, उसले के गरेछ त भन्दाखेरि 62.50 चाहिँ लेस गरेर बेचेछ, अर्थात् यति चाहिँ डिस्काउन्ट दिएर बेचेछ। त्यसैले उसले के गर्नु पर्यो त घाटा बेहोर्नु पर्यो भन्दैछ। भनेको यो क्वेसनमा यति थियो। मेन कुरा के छ भन्दाखेरि कस्ट प्राइस दिएको छ अनि कस्ट प्राइसमा चाहिँ हामीले केही अमाउन्ट जोडेर जहिले पनि मार्क प्राइस बनाइन्छ, यो कुरा पनि ख्याल गरौँ। यो क्वेसनमा सिधै मार्क प्राइस दिएको थिएन। सो नेक्स्ट क्वेसन हेरौँ अब। ओके, नेक्स्ट क्वेसन हेरौँ। यसमा के छ भन्दाखेरि क्वेसन नम्बर 2 हो, सेकेन्ड टाइपको क्वेसन छ। 100 गुड्स आर पर्चेस्ड एट द रेट अफ ₹240. 1/4 of goods are sold at the gain of 10%. At what percentage profit must the rest goods be sold so that profit on the whole outlay may be 25%? हैन। क्वेसनले के भन्दैछ भन्दा सबैभन्दा पहिले त हामी गिभनमै जान्छौँ। 100 गुड्स चाहिँ किनेर ल्याइयो, कुन रेटमा 240 को रेटमा किनेर ल्याइयो भने जम्मा कति कस्ट प्राइस पर्यो त 100 गुड्सको त्यो निकाल्न। सबैभन्दा पहिले के गर्ने त भन्दाखेरि पर गुड्सको प्राइस 240 हो भने 100 गुड्स किनेर ल्याउँदाखेरि टोटल कस्ट प्राइस कति पर्यो त दुईटालाई मल्टिप्लिकेसन गरेर 24,000 आयो। नाउ 1/4 अफ गुड्स आर सोल्ड भन्दैछ हैन। 1/4 अफ गुड्स भनेको टोटल गुड्सको फोर्थ पार्ट चाहिँ हैन। 1/4 पार्ट भनेको 1/4 इन्टु टोटल गुड्स त 100 छ भनेको 100 को 1/4 भनेको कति आउँछ त 25 वटा गुड्स चाहिँ के गरिएछ त सोल्ड गरिएछ, बेचिएछ। अब 25 वटा गुड्स बेच्दाखेरि रिमेनिङ गुड्स पनि निकाल्न सकियो। भनेको सामान 25 वटा सामान बेचेपछि अब हामीसँग कतिवटा सामान रह्यो त भन्दा 100 वटा सामान थियो, 25 वटा बेचेपछि 100 माइनस 25 गर्यो भने 75 गुड्स चाहिँ हामीसँग रिमेनिङ छ भन्ने कुरा पनि बुझिरहौँ। अब फर्दर केमा जाउँ भन्दाखेरि 1/4 अफ गुड्स आर सोल्ड एट द गेन अफ 10% भन्दैछ। भनेको 10% गेनमा चाहिँ बाँकी गुड्सहरू बेचिएको रहेछ। त्यसैले भनेको 25 वटा गुड्सहरू बेचियो हैन त। 25 वटा गुड्सहरू बेचियो। अब बेच्दाखेरि हामीलाई के कुरा दिएको छ भन्दाखेरि 25 वटा गुड्सको हामीलाई कस्ट प्राइस निकाल्न सकिन्छ 240 को रेटले हैन। भनेको 25 वटा गुड्सको हामीलाई के थाहा भयो भन्दाखेरि कस्ट प्राइस थाहा भयो र कति पर्सेन्ट गेनमा सेल गरेको छ भन्दा 10% गेनमा सेल गरेको छ त्यो पनि थाहा छ भने सीपी प्लस सीपी को गेन पर्सेन्ट गर्यो भने के निकाल्न सकिन्छ त्यसको एसपी निकाल्न सकिन्छ। अर्थात् 25 वटा गुड्सलाई कति पैसामा चाहिँ बेचिएछ भनेर निकाल्न सकिन्छ। दैट इज 6,600 रुपीज यसको एसपी आयो 25 वटा गुड्सको। यो 25 गुड्सको के आयो त एसपी आयो। अब क्वेसनले भन्दैछ एट वाट पर्सेन्टेज प्रॉफिट मस्ट द रेस्ट गुड्स बी सोल्ड so that the profit on the whole outlay may be 25%. What percent profit must the rest goods be sold? कति पर्सेन्ट प्रॉफिटमा चाहिँ रेस्ट गुड्सहरू अर्थात् 75 वटा गुड्स हामीसँग बचेको छ। 75 वटा गुड्सहरू चाहिँ कति पर्सेन्ट प्रॉफिटमा
सेल गर्न सकियो भनेदेखि होल आउटलेमा अथवा टोटल सामानबाट हामीलाई 25% प्रॉफिट हुन्छ भनेर क्वेशनले सोध्दैछ। त यसपछिको हाम्रो टास्क के हुन्छ भने 75 वटा गुड्सहरु चाहिँ को कस्ट प्राइस त निकाल्न सकिन्छ हामीलाई। अब यदि हामीलाई प्रॉफिट पर्सेन्ट थाहा भयो भनेदेखि हामी यसको पनि सेलिङ प्राइस फाइन्ड गर्न सक्छौं। 75 गुड्स को पनि मैले के लेट गरे, लेट प्रॉफिट पर्सेन्ट फर रिमेनिङ अर्थात 75 गुड्स बी X%। फेरि पनि बुझौं, 75 वटा गुड्स अहिले हामीसँग बचेको छ, बेचेको छैनौं, यति गुड्सहरु रिमेनिङ छ। यो रिमेनिङ गुड्सहरु X% प्रॉफिटमा चाहिँ के गरियो त सेल गरियो भनेर मैले सपोज गरे भने अब के निकाल्न सकिन्छ त हामीलाई प्रॉफिट पर्सेन्ट पनि थाहा छ, 75 वटा गुड्स को कस्ट प्राइस पनि निकाल्न सकिन्छ भने कस्ट प्राइस र प्रॉफिट पर्सेन्ट को हेल्पले हामीले यसको सेलिङ प्राइस फाइन्ड गर्न सकिन्छ। अर्थात सेलिङ प्राइस अफ 75 गुड्स भनेको यसको सीपी प्लस सीपी को X% गरौँ भने यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि हामीले यहाँबाट के फाइन्ड गर्यौं त यसको सेलिङ प्राइस फाइन्ड गरौँ। अब हामीलाई टोटल गुड्स सेल गर्दाखेरिको प्रॉफिट पर्सेन्ट दिएको छ। हामीले यहाँबाट एउटा 75 गुड्स को एसपी यहाँ फाइन्ड गर्यौं, 25 वटा गुड्स को एसपी यहाँ फाइन्ड गरेका छौं। यो दुईटैलाई जोडो भने टोटल गुड्स को एसपी आउँछ। त्यसैले 6600 प्लस यो एसपी जोड्दाखेरि टोटल एसपी आयो। यो मैले यहाँनिर लेखेको छु। अब हामीलाई टोटल सीपी पनि थाहा छ, टोटल एसपी पनि थाहा छ, नेट प्रॉफिट पनि दिएको छ भने हामी के गरौँ, टोटल सामान बेच्दाखेरि हामीलाई जम्मा 25% प्रॉफिट भएको छ। त्यसैले प्रॉफिट पर्सेन्ट को फर्मुला के हो त भन्दा प्रॉफिट अमाउन्ट बाई सीपी इन्टु 100%। प्रॉफिट भनेको एसपी माइनस सीपी गरेर निकाल्छौं। सो एसपी को भ्यालु यहाँ राखे, सीपी को भ्यालु यहाँ राखे इन्टु 100%। यहाँ पनि पर्सेन्ट काटेको छु। यो 100 लाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यो साइडमा ल्याएर डिवाइड गर्न सकिन्छ अथवा यही पनि काट्न सकिन्छ। सिम्प्लिफिकेसनको प्रोसेस भयो। यो डिवाइड गर्दाखेरि 0.25 भएको छ इन्टु यसले क्रस मल्टिप्लाई गरेको छु। यतापट्टिको सल्भ गर्दा यति आएको छ। यो सिम्प्लिफिकेसन गर्दा यहाँबाट x को भ्यालु 30 आयो। यहाँ चाहिँ 30 मात्रै आउँछ एन्सरमा सल्भ गर्दा, तर हामीले x भनेको त पर्सेन्टेजमा सपोज गरेको छौं। त्यसैले हामी के गर्छौं, अन्तिममा चाहिँ हामी x = 30% भनेर चाहिँ लेख्छौं। सो हामीले 75 अर्थात रिमेनिङ गुड्स चाहिँ 30% प्रॉफिटमा बेच्न सकियो भने मात्रै टोटल सामानबाट हामीलाई नेट प्रॉफिट 25% हुन्छ। सो यो क्वेशन हामीले यति नै बुझ्यौं है त। भनेको मैले दुई खालको क्वेशन सिम्प्लिफाई गराएँ। यो दुई टाइपको क्वेशनले पनि हामीलाई बेसिक क्वेशनहरु सल्भ गर्न सकिन्छ। अर्थात यति कन्सेप्ट भयो र एउटा अझै एउटा क्लास यसको म लिन्छु र एउटा क्लासमा डिफ्रेन्ट टाइपको क्वेशनहरु फेरि सल्भ गर्दिन्छु। र त्यति भयो भने लगभग यसको लागि पनि हामी बेसिक कन्सेप्ट्सहरु बुझ्न सकिन्छ। आजलाई हामी यति नै गर्छौं।